सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको शैक्षिक क्षेत्रको गुणात्मक विकासमा योगदान गर्न सम्बद्ध सबै पक्षलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित 15 राष्ट्रिय शैक्षिक अवार्ड वितरण कार्यक्रममा अध्यक्ष दाहालले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले आफ्नो तर्फबाट सक्दो पहल गरिरहेको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले सरकारले शिक्षा क्षेत्रको सुधारका लागि आवश्यक कानून निर्माणको कामलाई पनि तीव्रता दिएको उल्लेख गर्नुभयो। र त्यसको प्रमुख आधार भनेको शिक्षा नै हो। जबसम्म शिक्षामा यो परिवर्तनले देखेको सपना अनुसार सुधार हुँदैन तबसम्म अरू समृद्धिका कुराहरू कल्पना मात्रै हुन जान्छ। विकसितभन्दा विकसित देशहरूमा पनि अध्यक्ष दाहालले विकसित देशहरूले पनि शिक्षालाई उच्च प्राथमिकता दिने गरेको स्मरण गराउँदै नेपाल जस्तो अल्पविकसित मुलुकले समृद्धिको अभियानलाई सार्थक बनाउन शिक्षा क्षेत्रमा व्यापक परिवर्तन हुनैपर्ने बताउनुभयो।